नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी नेपालमा रोम विधान अनुमोदनको सान्दर्भिकता र पीडितको न्यायमा राज्यको दायित्वको विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। द्वन्द्वकालमा द्वन्द्वले चरम रूप लिँदै थियो। दाङ जिल्लाको सदरमुकामबाट नजिकै पर्ने बरगती गाउँमा 2048 साल मङ्सिर 13 गते खलियानमा धान द्याइरहेका 11 जना किसानलाई काम गरिरहेकै ठाउँमा सुरक्षाकर्मीले माओवादीको आरोपमा गोली हानी सामूहिक हत्या गरे। पीडितले न्यायका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराए, तर अहिलेसम्म पीडितले न्याय पाउन सकेका छैनन्। चितवनको माडीमा तत्कालीन विद्रोही पक्षद्वारा गुडिरहेको सार्वजनिक यातायातको बसमा बम विस्फोट गराउँदा ठूलो सङ्ख्यामा निर्दोष सर्वसाधारणले ज्यान गयो। बाँदरमुढे घटनाले परिचित यस जघन्य अपराधको पीडितहरूले पनि अहिलेसम्म न्यायको प्रत्याभूति गर्न पाएका छैनन्। सरकार र तत्कालीन विद्रोही पक्षबीच शान्ति वार्ता चल्दै गर्दा एकै ठाउँमा जम्मा भई बसेका 11 माओवादी कार्यकर्तालाई सुरक्षाकर्मीले लाइन लगाएर सामूहिक हत्या गरे। दोरम्बा घटनाले परिचित यो मानवता विरोधी अपराधका पीडितहरू न्यायको खोजीमा भौतारी रहे पनि यति ठूलो जघन्य अपराधमा संलग्नहरूलाई अझै कानुनले छुन सकेका छैनन्। यी त प्रतिनिधिमूलक मात्रै घटना हुन्। बाँकेको चिसापानी, काठमाडौँको भैरवनाथ गौडबाट नियोजित रूपमा ठूलो सङ्ख्यामा व्यक्ति बेपत्ता पार्ने, हत्या गर्ने र यौन दुर्व्यवहारका घटनाहरू घटाइएका थिए। बाँकेको चिसापानी, काठमाडौँको भैरवनाथ लगायतका घटनाहरूको साथसाथै कालीकोटको कोटबारा, रुकुमको खारा लगायतका स्थानमा धेरैले अनाहकमा ज्यान गुमाए। तर यति ठूलो गम्भीर अपराधमा संलग्नहरू उप हालसम्म कुनै कारबाही भएको छैन। घटनामा संलग्नहरू दण्डहीनतामा रमाइरहेका छन् भने पीडितहरू न्यायका लागि भौतारिरहेका छन्। मानवाधिकार उल्लङ्घनका घटनाका सम्बन्धमा नेपालका अदालतले धेरै मुद्दामा प्रभावकारी अनुसन्धानका लागि नेपाल सरकार र नेपाल प्रहरीका नाममा परमादेशको आदेश दिएका छन्। 100 बढी गैरकानुनी हत्याका जाहेरीमा त्यत्तिकै थन्किएर बसेका छन्। राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्र सङ्घको मानवाधिकार समितिले धेरै मुद्दामा नेपाल सरकारलाई घटनाको अनुसन्धान गर्न, पीडितलाई कानुनी दायरामा ल्याउन र पीडितलाई न्यायको प्रत्याभूति दिलाउन सिफारिस गरेको छ। तर आयोगले गरेको ती सिफारिस कार्यान्वयन भएका छैनन्। सत्य र बेपत्ता आयोगलाई देखाएर कालान्तरसम्म पीडितको न्यायमा खेलवाड गरिरहेको छ। 17 जुलाई अर्थात् अन्तर्राष्ट्रिय न्याय दिवसको सन्दर्भमा अन्तर्राष्ट्रिय न्याय प्रणालीको सुदृढीकरणमा सहयोग पुर्याउने उद्देश्यले 1998 को जुलाई 18 मा रोम विधान ग्रहण गरिएको सम्झनामा विश्वभरि 17 जुलाईका दिन अन्तर्राष्ट्रिय न्याय दिवस मनाइयो। दण्डहीनताको अपसंस्कृतिको अन्त्य गर्न र फौजदारी अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताहरूको सरकारलाई स्मरण गराउन अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानको घचघचाउनका लागि अन्तर्राष्ट्रिय न्याय दिवस मनाउने गरिन्छ। यसै सन्दर्भमा नेपालगञ्जमा पनि अन्तर्राष्ट्रिय न्याय दिवस मनाइएको छ र यसको सान्दर्भिकताको विषयमा बहस थालिएको छ। यसै कुराको सेरोफेरोमा रहेर आजको रेडियो इजलासमा हामी रोम विधान अनुमोदनको सान्दर्भिकता र पीडितको न्यायमा राज्यको दायित्वको विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद छ यहाँलाई। धन्यवाद बसन्त। आराम हुनुहुन्छ? ठिक छ। भोलाजीबाट म सुरुवात गर्न चाहन्छु। भोलाजी, यहाँहरूले 17 जुलाईका दिन अन्तर्राष्ट्रिय न्याय दिवस मनाउनु भयो। वास्तवमा यो न्याय दिवसको सान्दर्भिकता के रहन्छ? सबैभन्दा पहिले त हामीले यो न्याय दिवस जुन अन्तर्राष्ट्रिय रूपमा मनाउने गरिन्छ, यो न्याय दिवसै के हो भन्ने सन्दर्भमा अलिकति चर्चा गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यस पछाडि न्याय दिवसको सान्दर्भिकताको सन्दर्भमा हामीले बहस गर्नको लागि हामीलाई सजिलो हुन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापनाका लागि जुन रोम विधान पारित भएको दिन, जुन अघि यहाँले पनि भन्नुभयो, 17 जुलाई विश्वभर मनाउने गरिन्छ। विशेष गरी विश्वमा हुने गरेका मानवाधिकारका जघन्य अपराधका घटनाहरू, उल्लङ्घनका घटनाहरू, युद्ध अपराधका घटनाहरू, त्यसपछि अब जातीय विरुद्धका घटनाहरू, नरसंहारका घटनाहरू भयो, यस्ता खालका घटनाहरूलाई निरुत्साहित पार्नको लागि अथवा त्यस्ता खालका जघन्य अपराधका घटनाहरूमा, मानवाधिकार उल्लङ्घनका घटनाहरूमा संलग्न व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याउनको लागि र पीडितलाई न्याय दिनको लागि जुन एउटा उद्देश्यका साथ स्थापना गरिएको जुन अदालत छ, त्यो
अदालतलाई प्रभावकारी रूपमा विशेष गरी स्टेट पार्टीहरूले त्यसलाई कानुन गर्ने सन्दर्भमा अगाडि बढाउन सक्यो भने कम्तीमा पनि युद्ध अपराध गर्नेहरू, जघन्य अपराध गर्नेहरू, आम नरसंहारमा संलग्न व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याउनको लागि त्यसले मद्दत पुग्छ भन्ने उद्देश्यले यसलाई स्थापना पछाडि पनि यो दिवसलाई एकदमै प्रभावकारिताका साथ मनाउने गरिन्छ। र यो विश्वभरि यो दिवस मनाइरहँदाखेरि कति देशहरूले यसलाई अनुमोदन गरेका छन्, कति देशहरूले अनुमोदन गरेका छैनन्। अनुमोदन गरेका देशहरूले यसलाई कानुनको पक्षमा प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि यसले मद्दत पुर्याउँछ भन्दाखेरि जहाँ जुन देशले यसलाई चाहिँ सम्मिलन गरेको छैन त्यस्ता देशहरूको लागि चाहिँ एउटा प्रेसरको रूपमा कम्तीमा पनि रोम विधान पारित गर्न सकियो भने अघि मैले भनेका जति पनि त्यस्ता खालका जघन्य अपराधहरू छन् त्यसमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने अथवा त्यस्ता घटनाहरू नहुन् भन्नको लागि निरुत्साहित गर्ने र त्यहाँ पीडित भएका पीडितहरूको न्यायको लागि चाहिँ यो दिवस अथवा यो रोम विधानले चाहिँ मद्दत गर्छ, सहयोग गर्छ भन्ने मलाई लाग्छ। हजुर भोलाजी, यहाँसँग म फेरि आउनेछु। सुनिल कुमार श्रेष्ठज्यू, जस्तो अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान कस्तो खालको विधान हो र यो विधान राज्यहरूका लागि कसरी लागू हुन्छ अथवा कस्तो अवस्थामा लागू हुन सक्छ? धन्यवाद बसन्तजी। सबभन्दा पहिला यो रोम विधान यो 17 जुलाईको सन्दर्भमा हामी कुरा गर्दैछौँ। यो दिवस वास्तवमा मनाउने यसको दुईवटा कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ। एउटा त यो रोम विधान पारित भएको एउटा सुखद दिनको सम्झना स्वरूप बनाउने कुरा पनि, र अर्को नेपालको सन्दर्भमा चाहिँ रोम विधानलाई अनुमोदन गर्ने दबावमूलक एउटा अभियानमूलक कार्यक्रमको रूपमा पनि यसलाई स्मरण गरिरहेका छौँ भन्ने लाग्छ। र यो रोम विधान भनेको चाहिँ विशेष गरी अघि भोलाजीले पनि भन्नुभयो, यो कुनै पनि देशमा कुनै एउटा यस्तो परिस्थिति जस्तो युद्ध भइरहेको अवस्थामा त्यो युद्धरत पक्षहरूले गरेका युद्ध अपराधका कुराहरू, नरसंहारका कुराहरू भए, त्यस्तै गरेर गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई यसले अन्तर्राष्ट्रिय क्षेत्राधिकार स्वतः ग्रहण गर्ने विषय होइन भन्ने कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो रोम विधान अनुमोदन गर्ने बित्तिकै त्यो स्वतः त्यस्ता घटनाहरू अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकारभित्र पर्छ भन्ने भन्दा पनि यो दुईवटा अवस्थामा यसको चाहिँ दुईवटा मुख्य कुरा भनेको चाहिँ जस्तो ती घटनाहरू जस्तो नरसंहारका, युद्ध अपराधका, मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरूको सन्दर्भमा त्यो विषयमा चाहिने न्यायलाई सम्बोधन गर्ने कुरामा राज्य अनुत्सुक रहेको वा राज्य चाहिँको संयन्त्र चाहिँ निष्क्रिय रहेको, असमर्थ रहेको, यो दुईवटा अवस्थामा मात्रै। जस्तो घटना हुने बित्तिकै यो तीनटा विषयको घटना चाहिँ स्वतः अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने होइन। त्यो कुनै पनि देशमा भएका त्यस्ता घटनाहरूको सन्दर्भमा त्यो देशको चाहिने अब राज्यले जस्तो अनिच्छा प्रकट गर्यो, त्यो घटनालाई चाहिने न्यायिक प्रक्रियामा चाहिने उदासीनता देखायो वा चाहिँ त्यहाँको चाहिने न्यायिक संयन्त्र चाहिँ प्रभावकारी नभएको कारणले त्यस्ता एउटा यो प्रक्रियाको बारेमा भयो सुनिलजी। जस्तो जाने नै त्यसम्म जानको लागि कानुनी हिसाबले चाहिँ कुन अवस्थामा अथवा अनुमोदन गरिसकेपछिको अवस्था अथवा कस्तो कस्तो अवस्थामा जान सक्छ? एउटा प्रक्रियाको हिसाबले यहाँले भन्नुभयो अनिच्छुक रहेमा अथवा असक्षम रहेमा, पीडितले न्याय नपाएमा एउटा जाने प्रक्रिया त्यो भयो। त्यसमा चाहिँ जानेसम्मको लागि कानुनी हिसाबले हेर्दा वैधानिकता प्राप्त गर्नको लागि कस्तो अवस्थामा जान सक्छ? अब यसमा पनि म के भन्न चाहन्छु भनेपछि जस्तो आइसिसीको चाहिँ सदस्य त्यसलाई अनुमोदन गरिसकेपछि त्यो देश त्यसको चाहिँ पक्ष राष्ट्र हुन्छ र त्यस्ता घटनाको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकार सुरु हुन्छ। तर यो रोम विधानलाई अनुमोदन नगरेको कारणले मात्रै तपाईँको गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनामा संलग्न आरोपितहरूले चाहिँ उन्मुक्ति पाउँछ भन्ने होइन। अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ नेपाल पक्ष राष्ट्र पनि हो। जस्तो हामीले उदाहरणको लागि चाहिँ हामीले बेलायतमा चाहिँ कुमार लामाको केसलाई पनि हामीले लिन सक्छौँ। हामीले यो आइसिसी यो रोम विधानलाई चाहिँ नेपालले अनुमोदन नगरेको अवस्थामा पनि अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिने पारित गरेका विभिन्न सन्धि महासन्धि जस्तो टर्चरका कुराहरू भए, त्यस्ता अन्तर्राष्ट्रिय क्षेत्राधिकारको कुरामा जस्तो बेलायतले चाहिँ त्यो क्षेत्राधिकारलाई चाहिँ त्यो राष्ट्रिय कानुनमा चाहिँ ल्याएको कारणले र कुनै संसारको कुनै पनि देशमा भएका त्यस्ता टर्चरका घटनाहरूमा चाहिँ संलग्न भएका आरोपित व्यक्तिहरूको विरुद्धमा चाहिँ जस्तो बेलायतमा गएको छ वा बेलायतमा चाहिँ त्यो विरुद्धमा उजुरी परेको छ भने त्यो क्षेत्राधिकार ग्रहण गर्न सक्छ। तर यो रोम विधानको सन्दर्भमा चाहिँ हामीले कुरा गर्दाखेरि यसको चाहिँ कानुनी प्रक्रिया भनेको रोम विधानलाई चाहिँ अनुमोदन गरिसकेपछि
त्यो रोम विधानको पक्ष राष्ट्र हुन्छ र त्यो देशमा चाहिने अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकार चाहिँ त्यस दिनदेखि लागू हुन्छ र अगाडि भएका घटनाका सन्दर्भमा चाहिँ क्षेत्राधिकार चाहिँ ग्रहण गर्दै पक्ष राष्ट्र हुनु पर्यो, त्यसपछि देशमा उपलब्ध न्यायिक संयन्त्रले न्याय नपाएको अवस्था नपाएको हुनु पर्यो र त्यो दुईवटा अवस्था हुनु पर्यो कि भने चाहिँ राज्यले चाहिँ त्यसलाई अनिच्छा जाहेर गरेको जस्तो चाहिँ कानुन निर्माण गर्ने कुरामा, कार्यविधि बनाउने कुरामा, त्यसलाई न्यायिक प्रक्रियामा चाहिँ लिङ्गरिङ गर्ने र त्यस्तो न्याय प्राप्तिमा चाहिँ अनिच्छा देखाएको जस्तो अवस्थामा त्यसमा चाहिँ असक्षम रहेको तपाईँको चाहिँ न्यायिक प्रक्रिया नै, न्यायिक संरचना नै त्यो प्रक्रिया अगाडि बढाउनको लागि ध्वस्त निष्क्रिय जस्तो देखिएको अवस्थामा हजुर भोलाजी जस्तो यहाँहरूले चाहिँ यो अनुमोदनको लागि चाहिँ लामो समयदेखि प्रेसर गर्दै हुनुहुन्छ होइन, दबाब वकालत गर्दै हुनुहुन्छ। खासमा यो किन आवश्यक पर्यो? नेपालमा कानुन व्यवसाय अरूले भन्नुहुन्छ होइन, यत्र घरेलु कानुनहरू छन्, अदालत छन्, न्यायिक संयन्त्र छन्, यो अन्तर्राष्ट्रिय अदालतसम्मलाई त्यहाँसम्म पीडितको कसरी पहुँच पुग्छ भन्ने कुराहरू पनि आइरहेको छन्, अथवा किन यो चाहिँ अनुमोदन गर्नुपर्छ? पहिलो कुरो त के छ भन्दाखेरि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो होइन। अब विश्व एउटा घर भने जस्तै संयुक्त राष्ट्रसङ्घका धेरै मेम्बर स्टेट पार्टीहरू छन् र त्यसका त्यो भइसके पछाडि त्यसका धेरै अब्लिकेसनहरू हुन्छन् र नेपालको कन्टेक्स्टमा जुन यो रोम विधानलाई पारित गर्नको लागि जुन हामीले विशेष गरी जनयुद्ध माओवादी सशस्त्र सङ्घर्ष सुरु भए ताकादेखि नै अभियन्ताहरूले यो रोम विधानलाई अनुमोदन गर्नुपर्छ भनेर आवाजहरू उठाइरहेको सन्दर्भ छ। यो भनिरहँदाखेरि अघि हाम्रो वरिष्ठ अधिवक्ताजीहरू नि भन्नुभयो यो वास्तवमा नेपालका न्यायिक संरचनाहरूको विकल्पको रूपमा यसलाई हेरिनु हुँदैन भन्ने मलाई लाग्छ। विकल्प नभइसके पछाडिको अन्तिम अस्त्रको रूपमा कहाँ जाने त न्याय खोज्नको लागि? यदि आफ्नो देशमा न्याय पाएन भने एउटा नागरिक होइन जाने ठाउँ त काहीँ न काहीँ हुनु पर्यो, किनभने ह्युमन राइटको हिसाबले हेर्दाखेरि मानव एउटा अविभाज्य छ, विश्वव्यापी छ होइन। तपाईँको चाहिँ प्रत्येक विश्वका नागरिकहरूको अधिकारहरू छ होइन। ती अधिकारहरू सुनिश्चित गर्नको लागि त काहीँ न काहीँ विकल्पहरू ठाउँहरू हुनु पर्यो। त्यसको लागि यो त्यसैको लागि बनेको संयन्त्र नै हो यो। त्यसो हुँदाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा पनि जे जस्ता घटनाहरू पहिला भए अब त्यो भूतलक्षी रूपमा यसलाई प्रभावित हुँदैन र पनि भोलि त्यस्ता खालका घटनाहरू जुन विगतमा भए, अघि यहाँले भन्नुभयो बादरमुडे घटना भयो, बर्दियाको मनाउकै घटना भयो, रुकुमको कोटबडाको घटना भयो, दाङको बरगतीका घटनाहरू भए, यस्ता खालका घटनाहरू फेरि नदोहोरिउन् र दोहोरियो भने पनि कम्तीमा पनि त्यस्ता खालका अदालतहरू मार्फत पीडितले न्याय पाउन् भन्नका लागि पनि यो खालको संयन्त्रको परिकल्पना गरेको र हामीले अनुमोदन गर्नुपर्छ भनेर हामीले प्रेसर गरेको। त्यसो हुँदाखेरि यसको मुख्य उद्देश्य भनेकै तपाईँको न्याय नपाए गोर्खा जानु भनेर पहिला पृथ्वीनारायण शाहले भने जस्तै विकल्प कहाँ खोज्ने त भने जस्तै तपाईँको नेपालका न्यायिक संरचनाहरूबाट न्याय प्राप्त गर्न नसकेको अवस्थामा र त्यति मात्रै होइन, यसमा त कस्तो भने त्यस्ता खालका घटनाहरू स्थापित पनि हुनु पर्यो। त्यतिकै तपाईँ कसैले अब आक्षेप लाएर पनि भएन, स्थापित भएका घटनाहरू हुनु पर्यो। जुन घटनाका इभिडेन्सहरू भयो, अरू विभिन्न त्यस्ता प्रमाणहरू भयो, त्यस्ता खालका पूर्ण रूपमा चाहिँ त्यो घटनाको एउटा विश्वसनीयताको कुराहरू पनि भइसके पछाडि मात्रै पनि यसले चाहिँ एउटा आकार लिन सक्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ नेपालका न्यायिक संरचनाहरूबाट प्राप्त हुन नसकेको त्यस्ता खालका घटनाहरू जो अघि यो परिभाषाभित्र पर्दछ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको परिभाषाभित्र पर्दछ, त्यस्ता खालका घटनाहरूको सन्दर्भमा चाहिँ पीडितलाई न्यायकै लागि नै एउटा मुख्य भनौँ न एउटा आधार बन्छ भन्ने खालको हिसाबले नै यसलाई अगाडि बढाउनको लागि गर्न खोजिएको। हजुर वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठज्यू, जस्तो यो कानुनी र वैधानिकताका हिसाबले हेर्दाखेरि एउटा नागरिक एउटा राज्यमा न्याय पाएन अथवा को सन्दर्भमा यो प्रोसेस कस्तो हुन्छ? त्यहाँ जानको लागि हुन त अहिले यहाँले भन्नुभयो देशमा उपलब्ध संरचनाबाट न्याय नपाएको अवस्था र पक्ष राष्ट्र भएको अवस्था, अथवा यहाँले અહીં पनि भन्नुभएको थियो मानवता विरुद्धको अपराध, युद्ध अपराध लगायतका जुन जेनोसाइडका कुराहरू, जाति हत्या लगायतका गम्भीर अपराधहरूमा ती मुद्दाहरूमा चाहिँ जाने प्रक्रिया एउटा कार्यविधिगत कुराहरू कस्तो हुन्छ? यसमा चाहिँ के हुन्छ भने जस्तो पीडित पक्षको तर्फबाट चाहिँ जस्तो नेपालकै सन्दर्भको कुरा गर्दाखेरि त्यस्तो न्याय नपाएको अवस्थाको स्थितिमा चाहिँ जस्तो अघि हामीले कुरा गऱ्यौँ यो तीनवटा अवस्थाको विषयमा
यो डाइरेक्ट उजुरी पनि दिन सकिन्छ। यो डाइरेक्ट उजुरी दिइसकेपछि पनि यसका प्रक्रियाहरू हुन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले यसमा चाहिँ अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि को अरू न्यायिक प्रक्रिया चाहिँ जसरी एउटा सक्षम अदालतले चाहिँ न्यायिक प्रक्रिया अवलम्बन गर्छ त्यही किसिमले यसको प्रक्रिया अगाडि बढ्छ। र यसमा मलाई एउटा कुरा जोड्न के मन लाग्यो भनेपछि बसन्तजी, जस्तो चाहिँ अहिले यो नेपालको सन्दर्भमा यो 10 वर्ष जनयुद्धमा 17,000 मानिसले चाहिँ ज्यान गुमाए र यो 10 वर्ष जनयुद्धमा चाहिँ 17,000 मानिसले गुमाएको ज्यानको सन्दर्भमा हेर्दा कहीँ न कतै दुवै पक्षबाट तपाईँको युद्ध अपराध पनि भयो, नरसंहार पनि भयो, गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनाहरू पनि भए र 62-63 को जनआन्दोलनपछि आज 17 वर्ष भयो शान्ति सम्झौता भएको र अहिले पनि त्यो पीडितहरूले न्याय पाएको अवस्था चाहिँ छैन। कहीँ जाहेरी दरखास्त दर्ता भएको छैन, कहीँ जाहेरी दरखास्त दर्ता गरिदिनु भनेर परमादेश जारी भइरहेका अवस्थाहरू छन्। भनेपछि यो नेपालको सन्दर्भमा चाहिँ अहिले हामीले यो रोम विधान अनुमोदनको कुरालाई को सान्दर्भिकतालाई हेर्दाखेरि वास्तवमा यही अवस्थामा अहिले यो रोम विधानलाई अनुमोदन यदि यो जनयुद्ध हुनुभन्दा अगाडि रोम विधान अनुमोदन भएको स्थिति भएको भए आज यो सङ्क्रमणकालीन अवस्था 17 वर्ष लम्बिएर न्याय प्राप्तिको लागि अन्यायमा परेका व्यक्तिहरू चाहिँ यसरी भौतारिएर हिँड्नुपर्ने अवस्था चाहिँ थिएन। अब यो अन्तर्राष्ट्रिय फौजदारी अदालतले यो 10 वर्ष जनयुद्धलाई सम्बोधन नगर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब यसले नेपाललाई चाहिँ एउटा के कुरा सिकायो भन्दाखेरि यसको जुन परिवेशमा अहिले हामी पुगेका छौँ यसले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानको अनुमोदनको आवश्यकता चाहिँ किन रहेछ भन्ने कुरा अझ प्रष्ट भएको अवस्था चाहिँ देखिन्छ। त्यसकारण चाहिँ यो कुरालाई चाहिँ एकदमै गम्भीरतापूर्वक सबै नागरिक समाजको तर्फबाट पनि रोम विधान अनुमोदनको लागि आवाज उठ्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालमा रोम विधान अनुमोदनको सान्दर्भिकता र पीडितको न्यायमा राज्यको दायित्वको विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। भोला महतज्यू, जस्तो यहाँहरूले अहिले मैले पृष्ठभूमिमा पनि बताएँ धेरै घटनाहरू घटेका छन्, देशमा न्यायिक संरचनाहरू पनि छन्, अदालतले आदेश दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको छ, विभिन्न संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिहरूले सिफारिस गरेका छन्, तर पनि पीडितले न्याय पाएको छैन, अनुसन्धान भएको छैन, कानुन छ, संयन्त्र छैन। यस्तो अवस्थामा फौजदारी न्यायको यो रोम विधान अनुमोदन भएको अवस्थामा यस्ता पीडितले न्याय पाउने बाटो खुल्छ? वास्तवमा 2063 मङ्सिर 5 गते हामीले हेर्नुपर्छ। हामीले विस्तृत शान्ति सम्झौताको जुन एउटा ऐतिहासिक दस्तावेज थियो, यो कुरा गरिरहँदाखेरि हामीले त्यो डकुमेन्टलाई, त्यो दस्तावेजलाई त्यो भुल्न हुँदैन भन्ने लाग्छ। त्यो दस्तावेजमा 60 दिनभित्र बेपत्ता पारिएका परिवारहरूलाई चाहिँ आफन्त कहाँ छन् भनेर जानकारी दिने कुराहरू, अरू विभिन्न आयोगहरू गठन गरेर टिआरसी र तपाईँको चाहिँ बेपत्ता आयोगलाई गठन गरेर त्यो मार्फत यी समस्याहरूलाई सम्बोधन गर्ने कुराहरू लगायत अरू धेरै पुनर्संरचनाका कुराहरू त्यो दस्तावेजले बोलेको थियो। र तत्कालीन द्वन्द्वका जुन पार्टीहरू थिए उनीहरू बीच त्यो हस्ताक्षर भएको थियो र त्यो प्रतिबद्धता जाहेर भएको थियो। मलाई लाग्छ विधिवत रूपमा युद्धको अन्त्य भएको पनि मलाई लाग्छ त्यही डकुमेन्ट मार्फत भएको थियो। तर भइदियो के भन्दाखेरि यो राजनीतिक रूपमा यसलाई दाउपेचको रूपमा त्यो डकुमेन्टलाई हेर्ने गरियो। त्यसमा भित्र रहेका केही कुराहरू त समाधान भए, जस्तै अब सेना संयोजनाको कुराहरू भयो, अब तपाईँको केही तत्कालीन राहतका कुराहरू भयो, तर गम्भीर खालका मानवाधिकार उल्लङ्घनमा संलग्न भएका व्यक्तिहरू अथवा बेपत्ता पारेका परिवारहरूको खोजबिनका कुराहरू, उनीहरूको न्यायको कुराहरू, परिपूर्ण कुराहरू चाहिँ हुन सकेनन्। त्यसो हुँदाखेरि चाहिँ अहिलेसम्म पनि अघि वरिष्ठ अधिवक्ताजीले भन्नुभयो 17 वर्ष भएछ तपाईँको विस्तृत शान्ति सम्झौता भएको पनि। भनेपछि 17 वर्षसम्म हामीले जुन समाधान गर्नुपर्ने मुख्य प्रायोरिटीमा राखेर तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने जुन सवालहरू थिए ती सवालहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ अथवा राज्यले त्यसलाई अगाडि बढाउन सक्ने। यसको मुख्य कारण भनेको राजनीतिक दलहरू नै हुन् भन्ने मलाई लाग्छ। राजनीतिक दलहरू अहिले त अझ त्यतिखेरका भनौँ न कन्फ्लिक्टिङ पार्टिजहरू, त्यतिखेर नेपाली कङ्ग्रेस र माओवादी, अहिले उहाँहरूको संयुक्त सरकार छ। यतिखेर चाहने हो भने मलाई लाग्छ पीडितहरूको घाउमा मलम लगाउनको लागि यो यस्तो उपयुक्त
गरेर सान्दर्भिक समय कहिले आउँछ होला भनेपछि यो बेलामा त तपाईँको यो काम हुन सकिरहेको छैन, न्याय सम्पादन काम हुन सकिरहेको छैन पीडितहरूको भनेपछि अनि विकल्पको रूपमा त स्वाभाविक रूपले नागरिक समाजले भिक्टिम फोरमहरूले यस्ता खालका तपाईँको विकल्पहरू खोज्नु स्वाभाविक हो भन्ने मलाई लाग्छ। म यहाँलाई स्मरण गरौँ 2063 सालमा फेरि यो भनिरहँदाखेरि सरकार यसमा एकदमै नकारात्मक छ भन्ने पनि मैले भन्न खोजेको होइन। 63 सालको प्रतिनिधि सभाले तपाईँको सङ्कल्प प्रस्तावको रूपमा चाहिँ तपाईँको यो रोम विधानलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाएको थियो। तर त्यसको लगतै फेरि पनि सरकार फेरबदलले गर्दाखेरि यो काम अगाडि बढ्न सकेन र 65मा उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा सायद उहाँले मन्त्री परिषदमै यसलाई टेबल गर्नुभएको थियो, तर त्यो कुरालाई अगाडि बढ्न सकेन। यसले के देखाउँछ भन्दाखेरि राज्यले पनि अनुमोदन गर्नुपर्छ भन्ने खालको कुराहरूको बारेमा छलफल नचलाएको होइन, छलफल चलिरहेको छ। तर यो एकदमै अदृश्य कुरा छ, कहाँबाट कसरी को प्रभावित हुन्छ यो अगाडि बढ्न सकिरहेको छैन। जबकि हामीले आवाजै उठाएको मात्रै पनि झन्डै 20-25 वर्ष भइसक्यो रोम विधानलाई अनुमोदन गर्नुपर्छ भनेर। त्यसो हुँदाखेरि यो सन्दर्भमा चाहिँ अब अलिक बढी सिरियस हुनुपर्छ। भिक्टिम फोरमहरू, अभियन्ताहरू यो रोम विधानलाई अनुमोदन गर्न सक्यो भने कम्तीमा पनि भूतलक्षी रूपमा ती घटनाहरूलाई सम्बोधन गर्न नसके पनि अब आउने दिनहरूमा मानवाधिकार संस्कृतिको मानवाधिकार उल्लङ्घनबाट तपाईँको चाहिँ बस्नको लागि कम्तीमा पनि नागरिकहरू सुनिश्चित हुन सक्छन् भन्ने खालको कुराहरूको सन्दर्भमा चाहिँ यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हजुर, सुनिल कुमार श्रेष्ठजी, जस्तो केही भन्ने गरिन्छ होइन, मान्छेले चाहिँ हेक पुर्याइन्छ, यो अनुमोदन गरिसकेपछि सिधै हेक पुर्याइन्छ भनेर नेताहरूले भाषण पनि गर्नुहुन्छ कतिपय, के सिधै अहिलेको अवस्थामा द्वन्द्वकालीन मुद्दाहरू हेक पुर्याइन्छ अथवा अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानमा जान सक्छन्? होइन, त्यस्तो होइन बसन्तजी। अब हामीले चाहिँ यो 1998मा चाहिँ रोम विधान पारित भयो, अन्तर्राष्ट्रिय फौजदारी अदालत गठन भयो र यसमा चाहिँ अधिकांश विश्वका अधिकांश राष्ट्रहरूले चाहिँ पक्ष राष्ट्रको रूपमा यसलाई अनुमोदन गरेको छ। 123 राष्ट्रले चाहिँ गरेको अवस्था। अब यो अन्तर्राष्ट्रिय फौजदारी अदालतमा हेगमा उपस्थित गराइएका त्यस्ता अन्तर्राष्ट्रिय अभियुक्तहरूको सङ्ख्या हेर्दाखेरि त नगन्य छ नि। त्यसकारण यो पक्ष राष्ट्रले चाहिँ पुराना घटनाको पनि कारबाही पनि भएको छ, त्यो नभएको होइन। त्यस्ता चाहिँ महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट भएका निर्णयहरू पनि एकदमै चर्चामा पनि आएका छन् केही घटनाहरू। तर यो अनुमोदन राष्ट्रपतिलाई कारबाही भएको छ, प्रधानमन्त्रीलाई पनि कारबाही भएको छ होइन, भएको छ। त्यसमा चाहिँ दुई मात्रै छैन। तर एउटा कुरा के हो भने यो रोम विधान पारित गर्ने बित्तिकै अब यहाँ भएका घटनाहरूको सन्दर्भमा चाहिँ सबै मुद्दाहरू चाहिँ नेताहरू थुनिन्छन्, उतै पुग्छन् भनेर जुन हाउगुजी फैलाएको छ नि, त्यही आधारमा अनुमोदन गर्नलाई पनि हिचकिचाएको हो कि? त्यो हुनसक्छ। हेर्नुहोस्, अहिले चाहिँ संसदमा एउटा विधेयक प्रस्तुत भएको छ, हेर्नुहोस्, टिआरसी विधेयक पनि छ। र अहिले यो तपाईँको राजनीतिक आस्थाको आधारमा आम माफी दिने यो मुद्दा फिर्ता सम्बन्धी जुन विधेयक छ नि, यो पनि चर्चामा छ। यो एउटा चाहिँ तपाईँको यो फौजदारी यो न्यायको सिद्धान्तलाई यसको प्रतिकूल यो कुन किसिमले गइरहेको छ भने यो राज्यको अनिच्छा भन्ने जुन कुरा छ नि, यो त्यस्तै कुराहरूसँग चाहिँ यो जोडिएर आउँछ। हेर्नुहोस् पछि होइन, त्यसो भयो भने त भोलिको दिनमा कुनै एउटा गम्भीर मानवाधिकार उल्लङ्घनका घटना हुन्छ वा नरसंहार हुन्छ, त्यहाँ एउटा राजनीतिक पर्चा छरिन्छ, यो घटना चाहिने राजनीतिक आस्थाको आधारमा भयो भनेर जिम्मेवारी लिन्छ र पछि त्यस्ता चाहिने गम्भीर प्रकृतिका चाहिँ जुन अन्तर्राष्ट्रिय फौजदारी अदालतको क्षेत्राधिकारभित्र पर्ने जस्ता अपराधका घटनाहरू पनि तपाईँको यो राज्यको त्यस्ता किसिमका कानुनहरूले राज्यको अनिच्छा प्रकट गर्दछ र त्यस्ता घटनाहरूलाई त्योमा संलग्न भएका व्यक्तिहरूलाई कानुनको दायरामा नल्याउने र पीडितहरूले न्याय नपाउने हुने सम्भावनाहरू हुन जान्छ। त्यसकारण पनि चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय फौजदारी अदालत यो रोम विधानलाई अनुमोदन गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब यो अनुमोदन गर्ने बित्तिकै चाहिँ तपाईँको घटनाहरू चाहिँ वात्तै त्यहाँ जान्छ भन्ने होइन, 123 भन्दा बढी राष्ट्र भनेपछि अनुमोदन गरिसकेपछिको घटनाहरू गरिसकेपछि भएका घटनाहरूमा पनि राष्ट्रिय संयन्त्रमा कुमाबाट न्याय नपाएकोबाट चाहिँ न्याय पाउन असमर्थ भयो अथवा दिन इन्कार गर्यो, राज्य पक्षले नै चाहिने त्यसलाई न्याय दिनलाई इन्कार वा अनिच्छा प्रकट गर्ने खालका त्यस्ता किसिमका चाहिने परिस्थिति सिर्जना भयो र ऊ पीडितले न्याय पाएन भने त्यस्ता
गम्भीर प्रकृति सबै मुद्दामा होइन। यसैमा जोडौँ जस्तो वरिष्ठज्यू जस्तो यो अन्तर्राष्ट्रिय रोम विधानले न्यायिक राष्ट्रिय संयन्त्रहरूलाई बलियो बनाउँछ अथवा यसलाई विस्थापित गर्छ? यसले बलियो बनाउँछ। कसरी बलियो? किनभने तपाईँको रोम विधान तपाईँको पारित भइसकेपछि राज्य चाहिँ को दायित्व बढ्छ र तपाईँको यो संयुक्त राष्ट्रसङ्घले पनि यो रोम विधानलाई पारित गर्ने अनुमोदन गर्ने पक्ष राष्ट्रहरूलाई त्यहाँको फौजदारी न्यायिक प्रक्रिया न्यायिक संयन्त्रलाई विकास गर्नको लागि पनि थप सहयोगहरू पनि आउँछ। चुनौती पनि हुन्छ होला राष्ट्रिय संयन्त्रहरूलाई यहाँ हामीले गरेनौँ भने त्यहाँ पनि जान सक्छ भनेर। त्यो त हुनु पनि पर्यो। त्यसले थप जिम्मेवार बनाउँछ कि मैले चाहिँ यदि राज्यले वा राज्यमा नेतृत्व गर्ने पक्षले चाहिने के सोच्छ भने यदि यसलाई राष्ट्रिय कानुनबाट राष्ट्रिय संयन्त्रबाट सम्बोधन गर्न सकेन भने यो त अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पनि जान सक्छ भनेर थप जिम्मेवार बनाउँछ र राष्ट्रिय संयन्त्र न्यायिक संयन्त्रलाई अझ मजबुत संस्थागत गर्नको लागि पनि मद्दत अझ त्यसले चाहिँ बढी जिम्मेवार। हजुर भोलाजी, यसो घटनाहरूको बारेमा हामी अलिकति पछाडि फर्केर हेरौँ। द्वन्द्वकालमा मैले पनि उल्लेख गरेका थिएँ, त्यसमा के मानवता विरुद्धको अपराध व्यवस्थित र योजनाबद्ध रूपमा होइन, एउटा व्यक्तिलाई घरमा सुतिरहेको व्यक्तिलाई सामूहिक रूपमा अपहरण गरियो, बेपत्ता पारियो, हत्या गरियो, अथवा एउटा चाहिँ युद्ध अपराध जो युद्धमा प्रत्यक्ष संलग्न थिए उनीहरूलाई चाहिँ सामूहिक हत्या बेपत्ता यौनजन्य दुर्व्यवहारका घटनाहरू घटिए होइन। के यो फौजदारी अदालतको रोम विधान अनुमोदन भइसकेपछि यस्ता खालका पीडितहरूलाई चाहिँ न्याय पाउनलाई न्यायको ढोका खोल्न सक्छ? त्यो यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ भने मलाई अप्रत्यक्ष रूपमा तपाईँको जति पनि विगतमा भएका जघन्य अपराधका घटनाहरू मानवाधिकार उल्लङ्घनका घटनाहरू छन् ती घटनाहरूको सन्दर्भमा अहिले एक्जिस्टिङ तपाईँको चाहिँ लले पनि सम्बोधन गरेको देखिन्छ। किनभने प्र्याक्टिसमा देखियो दैलेखकै घटना हेरौँ हामीले डेरेन्द्र थापाको घटनाको सन्दर्भमा आखिर हाम्रो अदालतले त त्यो कार्य सम्पादन त गर्यो, त्यहाँ संलग्न दोषीहरूलाई तपाईँको एउटा कानुनी कठघरामा पनि ल्यायो, कारवाही पनि गर्यो, नहुने भन्ने खालको कुराहरू होइन। तर के हो भने मेन कुरो इच्छा शक्तिको कुराहरू छ। इच्छा शक्ति नै नहुँदाखेरि अब अथवा न्यायिक संरचनाहरू चाहिँ राजनीतिक रूपमा तपाईँको प्रभावित हुँदाखेरि वास्तविक तपाईँ पीडितहरूले न्याय चाहिँ पाउन नसकिरहेको स्थितिहरू अहिले हामीले देखिराखेका छौँ। कम्तीमा पनि सशस्त्र द्वन्द्वको बेलामा भएका दुवै पक्षबाट भएका घटनाहरूको सन्दर्भमा इन्सेक्टले पनि ग्रेभ ह्युमन राइट भायोलेसनको तपाईँको चाहिँ छुट्टै रेकर्ड राखेका छ। तपाईँको धेरै त्यस्ता घटनाहरू घटे, हजारौँ घटनाहरू छन्, त्यसमध्येबाट पनि झन्डै मिल्दोजुल्दो अन्तर्राष्ट्रिय फौजदारी अदालत मार्फत हेरिने घटनाहरू त्यो परिभाषामा पर्ने घटनाहरू नेपालमा अघि तपाईँले पनि भन्नुभयो ती घटना त्यस्ता खालका घटनाहरू पनि घटेका छन् नेपालमा। तर कम्तीमा पनि नेपालकै एक्जिस्टिङ तपाईँको न्यायिक अदालतहरूले चाहिँ त्यस्ता खालका घटनाहरूलाई ग्रहण गरेर तपाईँको चाहिँ भिक्टिमहरूलाई न्याय दिने सन्दर्भमा अगाडि बढाउन सकेको थियो भने यति ठुलो चर्चाको विषय बन्ने थिएन भन्ने मलाई लाग्छ। किनभने न्याय चाहिँ नेपालमै पाइन्छ भन्ने अनुभूति भिक्टिमहरूको हुनसक्थ्यो। तर त्यो परिस्थिति चाहिँ अहिले किन हुन सकिरहेको छैन भने सामान्य कुरा पनि त्यो बेलामा सामान्य कसैको धनजनको क्षति भयो अथवा सामान्य कख वर्गका तपाईँको चाहिँ अपाङ्गता पारिए त्यतिखेरका परिभाषाकै हिसाबले जुन राज्यले परिभाषा गरेको छ अपाङ्गताको त्यस्ता खालका नागरिकहरूले त न्याय पाउन सकिरहेका छैनन्, तपाईँको प्रारम्भिक तपाईँको चाहिँ राहत पाउन सकिरहेका छैनन्, क्षतिपूर्ति पाउन सकिरहेका छैनन् भने यस्ता खालका जघन्य घटनाहरूको सन्दर्भमा त राज्य त मलाई लाग्छ एक हिसाबले मौन जस्तो देखिन्छ। त्यसो हुँदाखेरि यो एउटा अब त्यसो हुँदाखेरि चाहिँ कस्तो भने भिक्टिमहरूलाई त थाहा छ तपाईँको मानवाधिकार भनेको विश्वव्यापी छ, अविभाज्य छ। विश्वव्यापी भनेको के हो त भनेपछि त मान्छे कहीँ कुनै पनि देशको कुनामा कसैले अपराध गर्छ भने त्यो मान्छे कुनै न कुनै बेला कुनै न कुनै दिन चाहिँ तपाईँको फुत्कन पाउँदैन भन्ने कुरा हो नि। जस्तो कुमार लामाको कुरा आयो, यद्यपि उसले मुद्दा जित्यो, हामीले राम्रोसँग इभिडेन्स तपाईँको कलेक्सन गर्न सकेन होला अथवा त्यो खालको तपाईँ मेहनत गर्न सकेन होला। तर जे पनि एउटा सिम्बोलिक रूपमा त बेलायतमा कुमार लामा त पर्नुभयो भनेपछि त्यस्ता धेरै त्यस्ता घटनाहरू हुन सक्छन्। त्यसो हुँदाखेरि यो सन्दर्भमा चाहिँ हामीले कम्तीमा पनि भिक्टिमहरूको जस्टिसको लागि जुन नेपालमा भएका एक्जिस्टिङ लजहरू छन्, कानुनहरू छन्, तपाईँको चाहिँ यी कुराहरूलाई प्रभावकारी रूपले सम्पादन गर्ने सन्दर्भमा चाहिँ एकदमै मुखदर्शक जस्तो भएको तपाईँको चाहिँ पेशी भएको हुनाले पनि मलाई लाग्छ यो खालको तिक्तताहरू होइन र गुहार्नुपर्ने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ स्तरमा चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुनहरू गुहार्नुपर्ने त्यो परिस्थिति चाहिँ बनेको भन्ने मलाई लाग्छ। त्यसो
भन्दाखेरि रोम विधान अनुमोदन गर्दाखेरि कम्तीमा पनि विगतका घटनाहरूलाई सम्बोधन गर्छ भन्ने त मलाई त्यति लाग्दैन, तर कम्तीमा पनि एउटा सुनिश्चित गर्छ तपाईँको भविष्यमा यस्ता घटनाहरू दोहोरिन नपाउन् भन्नको लागि चाहिँ यस्ता खालका संयन्त्रहरूले सुनिश्चित गर्छन्। त्यसो हुँदाखेरि पनि नेपालका न्यायिक संरचनाहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण एउटा संरचना हो यो अन्तर्राष्ट्रिय फौजदारी अदालत भन्ने लाग्छ मलाई। हजुर, सुनिल कुमार श्रेष्ठजी, जस्तो युद्ध अपराध, आम नरसंहार, जाति हत्या र मानवता विरुद्धको अपराध, यस्ता अपराधलाई विशेष गरेर फौजदारी अदालतसम्म पुग्छन्। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि एउटा यहाँ कानुनको विद्यार्थी वरिष्ठ अधिवक्ता हुनुहुन्छ कि यस्ता खालका अपराधहरू पनि भएका छन् ताकि चाहिँ यस्ता घटनाहरू चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानमा पक्ष राष्ट्र भएको खण्डमा अहिले मैले पनि उल्लेख गरेँ, अब अदालतले आदेश दिएको छ, मानवाधिकार आयोगले सिफारिस गरेको छ, होइन, विभिन्न भनेको छ, तर पनि कारबाही भएको छैन। तर यो अनुमोदन गरेको खण्डमा यस्ता अपराधका पीडितहरूले चाहिँ त्यहाँसम्म पुग्न सक्ने अवस्था अथवा घटना भएको थियो कि थिएन? निश्चित रूपमा हेर्नुहोस्, अघि तपाईँले उल्लेख गरेका घटनाहरूको एउटा प्रतिनिधि पात्र उदाहरणको रूपमा राज्यको तर्फबाट भएको दोरम्बा घटना, विद्रोही पक्षबाट भएको चाहिँ चितवनको चाहिँ बाँदरमुढे घटना, यो एउटा उदाहरण, एउटा ज्वलन्त उदाहरण हेर्नुहोस्। म त अझ के भन्छु, गौरको हत्याकाण्ड जुन छ यो पनि नरसंहारभित्र पर्छ। र अघि भोलाजीले भन्नुभयो यो रोम विधान यदि अनुमोदन भयो भने यस्ता भविष्यमा चाहिँ यस्ता गल्तीहरू फेरि पनि नदोहोरिने एउटा चेतावनीको रूपमा पनि हुन्छ। म त्यसमा थप के भन्न चाहन्छु भने त्यो चेतावनी पनि हुन्छ र भोलिको दिनमा चाहिँ जवाफदेहिता मात्रै होइन बसन्तजी, भोलिका दिनमा यस्तो घटना नहोस् भन्ने हामीले चाहन्छ। तर आज यो त विगत हामीले आफ्नै जीवनकालमा भोग्यौँ नि त यस्ता घटनाहरू। भोलि हाम्रै जीवनकालमा वा हामी पछिका पीडितमा पनि यस्ता किसिमका फेरि आन्दोलन, विद्रोह, युद्ध नहोला भन्न सकिन्न। नहोस् भन्ने चेतावनी हुन्छ भन्ने कुरा भयो भने के हुन्छ भन्ने कुरा, आज जे भएन त्यो त हुन्छ नि त। आज चाहिँ राज्यको संयन्त्र र राज्यको कानुनले मानवता विरोधी भएका त्यस्ता घटनाहरू, नरसंहारका घटनाहरू, युद्ध अपराधका घटनाहरू त भयो नि। त्यो त राष्ट्रिय मानवाधिकार आयोगको, इन्सेकको, अरू विभिन्न सङ्घ संस्थाहरूबाट प्रकाशित गरेको प्रतिवेदनबाट त्यो त पुष्टि भइसकेको छ नि। त्यस्ता अपराधहरू त भए, यो 10 वर्षको दौरानमा चाहिँ त्यस्ता घटनाहरूबाट त नेपाली जनताहरू पीडित त भयो नि त। हजुर, वरिष्ठज्यू, जस्तो राजनीतिक दलहरूले सहमतिको नाममा फौजदारी मुद्दाहरूलाई चाहिँ पनि फिर्ता लिने, होइन, अथवा कम सजाय गर्ने अथवा माफी दिने खालका कानुनहरू टिआरसीको कुरामा पनि आइरहेछ, होइन। यस्ता कुराहरू चाहिँ फौजदारी दायित्व वहन गराउनबाट राजनीतिक सहमतिको आधारमा गर्न मिल्छ? यो एकदम राम्रो प्रश्न गर्नु बसन्तजी। यो अन्तर्राष्ट्रिय एउटा फौजदारी न्यायको सर्वमान्य सिद्धान्त र मान्यता के हो भने, जस्तो कुनै पनि देशमा चाहिने भएका राजनैतिक घटनाको सन्दर्भमा भएका केही फौजदारी अपराधका घटनाहरू हुन्छन् र कस्ता चाहिने अपराधका घटनाहरूलाई आम माफी दिन मिल्छ कि मिल्दैन भन्ने कुरा यो संसारभरि यो मान्यता प्राप्त सिद्धान्तलाई हेर्नुपर्छ। के भन्छ अहिले पनि सर्वोच्च अदालतले भन्यो नि त, तपाईँको यो गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटना त्यो राजनीतिक आस्थाको आधारमा ढालमा वा भए पनि त्यस्ता किसिमका घटनाहरूलाई त आम माफी नै दिन मिल्दैन। फौजदारी दायित्व वहन गर्नुपर्छ। फौजदारी दायित्व वहन गर्नुपर्छ, होइन। त्यसमा चाहिने अपराधका क्याटेगोरीहरू फरक हुन्छ, मात्रा अनुसार सजाय गडबड होला, अनुसार सजाय गडबडहरू हुन्छ। आम माफी पनि दिन मिल्छ, मुद्दा फिर्ता पनि गराउन मिल्छ। हाम्रो संहिताले त्यो कुरा आत्मसात गर्यो। तर तपाईँको अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि हामीले आत्मसात गर्नुपर्छ। सर्वोच्च अदालतले त बोल्यो नि त, कस्ता किसिमका यो टिआरसीकै विषयमा त बोलिसक्यो नि त। गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका यातना बलात्कार जस्ता उसमा त मुद्दा फिर्ता कसरी हुन्छ? त्यो त तपाईँको संहिताले पनि त्यसलाई चाहिँ
क्याटेगोराइज गरेको छ, रोकेको छ। हो त्यसकारण हामीले के कुरा स्पष्ट हुनु पर्यो भन्दाखेरि आम माफी मुद्दा फिर्ताका पनि एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया चाहिँ नै कसैले पनि मिच्न मिल्दैन। भोला मज्यू, जस्तो अब कार्यक्रमको अन्त्यमा छौँ, अब यस्ता खालका पीडितहरूलाई न्याय दिने राज्यको कस्तो दायित्व हुन्छ अबको निकास कि? मलाई के लाग्छ भन्दाखेरि अब हामी अलिक बढी हाम्रो फोकस चाहिँ सशस्त्र द्वन्द्वको घटनासँग अलिक बढी हामी फोकस गरेर डिस्कसन गरिराखेका छौँ। त्योदेखि यताका घटनाहरू पनि हामीले हेर्ने भने जस्तै गोरको घटनाहरू उहाँले वरिष्ठ अधिकारीले भन्नुभयो, त्योभन्दा यताका विभिन्न मधेस आन्दोलन भयो, जनजाति आन्दोलन भयो, थरोड आन्दोलनमा भएका घटनाहरूको सन्दर्भमा पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा भएका जति पनि हाम्रा न्यायिक संरचनाहरू छन्, न्याय सम्पादन छ, त्यो छिटो छरितो प्रभावकारी न्यायमा पीडितमुखी हुन सक्यो र काहीँ कतैबाट प्रभावित नभइकन तपाईँको चाहिँ अगाडि बढ्न सक्यो भने मलाई लाग्छ एउटा संस्थाप्रतिको एउटा विश्वास आस्था पनि रहन्छ पीडितहरूको, होइन? तर पछिल्ला दिनहरूमा त्यस्तो देखिराखेका छैन। तपाईँको राजनीतिक लेनदेन, राजनीतिक दाउपेच, तपाईँको चाहिँ राजनीतिक स्वार्थमा बढी अल्झिरहेको तपाईँको चाहिँ यो फौजदारी न्याय प्रणालीमा पनि त्यो पसेको, त्यो राजनीति पसेको देखिन्छ। तपाईँको यो अब सिधै हामीले प्रत्यक्ष रूपमा भन्दाखेरि पनि यो सबैलाई जगजाहेरै भएका कुराहरू हुन् कि हामीले मिडियाहरू पनि अध्ययन गर्ने गर्छौँ, पढ्ने गर्छौँ, भिक्टिमहरूले पनि अथवा अरू विभिन्न फोरमहरूमा पनि यस्ता खालका कुराहरू उठ्ने गर्छन्। न्याय सम्पादन चाहिँ हाम्रो वास्तवमा साँच्चै नै भन्दाखेरि छिटो छरितो छैन, लेन्दी छ, सबैको त्यहाँ पहुँच पुग्दैन, होइन? बिचुलियाहरूको कुराहरू छ, अरू विभिन्न खालका इलिमेन्ट्सहरूले चाहिँ तपाईँको चाहिँ प्रभावित पाइरहेको हामीले देखिरहेका छौँ। त्यो कुरो बाहिर पनि आइरहेको छ। अदालतकै तपाईँको चाहिँ माननीय न्यायाधीशहरूको भनौँ न रिपोर्टले पनि त्यो खालको कुरा देखाएको छ। त्यसो हुँदाखेरि कम्तीमा पनि यसमा जुन ठाउँमा जहाँ हामी छौँ, न्यायालय भयो, तपाईँको भनौँ अर्धन्यायिक निकायहरू भयो, न्यायिक निकायहरू, जहाँ जस्तो खालको केसहरू जान्छन्, कानुन प्रदत्त अधिकारलाई उनीहरूले पनि प्रयोग गरेर तपाईँ प्रभावकारी ढङ्गले काहीँ कतैबाट चाहिँ प्रभावित नभइकन कानुन सम्मत कामहरू अगाडि बढाउन सकियो, सम्पादन गर्न सक्यो भने मलाई लाग्छ पीडितले न्याय पाउन सक्छन्, होइन? काहीँ कतैबाट प्रभावित भएर कुनै इन्ट्रेस्ट, होइन, कुनै त्यस्तो लोभ लालच अथवा अरू विभिन्न कारणले प्रभावित भएर गर्ने न्याय सम्पादन त्यो तपाईँको चाहिँ साँच्चै नै न्याय हुन सक्दैन भन्ने मलाई लाग्छ। सबैको इमान्दारिता नै यसको चाहिँ मुख्य कुरा हो भन्ने। हजुर, सुनिल कुमार श्रेष्ठजी, जस्तो अब अन्त्यमा पीडितको न्याय, दण्डहीनताको अन्त्य, कानुनी शासनको सबलीकरणका लागि अबको निकास कस्तो हुनुपर्छ, के गर्नुपर्छ? म दुईवटा कुरा मात्रै भन्छु वसन्तजी, यो सन्दर्भमा पनि अब हामी अन्तिममा पनि छौँ। अब एउटा कुरा चाहिँ अब 17 वर्ष भइसक्यो हामी यो सङ्क्रमणकालीन न्यायको खोजीमा छौँ। म राज्यलाई सम्बोधन गर्न चाहन्छु कि यो 17 वर्षको चाहिँ यो सङ्क्रमणकालको आयुलाई छुट्याउनु पर्यो। सङ्क्रमणकालीन न्यायलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर न्यायलाई सम्बोधन गर्नु पर्यो एउटा कुरा, र रोम विधानलाई अनुमोदन गर्नु पर्यो। यो कुरा दुईवटा भयो भने अहिले लाग्छ जुन सन्दर्भमा हामी कुरा गरिरहेका छौँ, र त्यसले न्यायको सबलीकरण, पीडितहरूको न्याय र फौजदारी न्याय प्रणालीको विकास पनि यसैबाट सम्भव हुन्छ मलाई। हजुर, भोलाजीको केही छ अन्तिममा? त्यही हो, अब जुन सन्दर्भमा हामी छलफल गरिराखेका छौँ, विशेष गरी यो न्याय दिवसको सन्दर्भमा रोम विधानलाई पारित गर्नको लागि चाहिँ अब जुन अहिलेको हाम्रो सरकार छ त्यसले त्यो प्रक्रिया अगाडि बढाओस्, प्रतिसँग छलफलको विषय बनोस् भन्ने मलाई लाग्छ। र पीडितहरूको न्यायको लागि जुन टिआरसी र बेपत्ता आयोग छ, यो सन्दर्भमा पनि अहिले विवादहरू आइराखेका छ। यसलाई पनि छिटो छरितो कार्य सम्पादन गर्ने कुराहरूमा सबैको एकमतता होस् र सहमति होस् भन्ने कुरा हो। सबैले न्याय पाउने वातावरण सिर्जना होस् र देशमा कानुनी शासन र मानव अधिकारको सुनिश्चितता होस्, हाम्रो पनि यही कामना। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी रोम विधान अनुमोदनको सान्दर्भिकता र पीडितको न्यायमा राज्यको दायित्वको विषयमा बहस गऱ्यौँ। र बहसमा हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठ र इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी यो सँगै म कार्यक्रम सञ्चालक अधिवक्ता वसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।